नमस्कार साथीहरू मेरो यो युट्युब च्यानल टेक सन्तोषमा तपाईँहरूलाई स्वागत छ आज यस भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि इन्डियन स्कल इन्डियन एम्बेसीबाट खुलेको कम्प्लेक्स कम्प्लेक्स स्कलरसिप अन्डर कम्प्लेक्स स्कलरसिप सेम ट्वेन्टी ट्वेन्टी वान कसरी भर्ने भनेर सिकाउन गइरहेको छु यो बाह्र पढ्दै गरेको स्टुडेन्ट र बाह्र पढिसकेका स्टुडेन्टले पनि बाह्रको इक्जाम दिइसकेका स्टुडेन्ट र बाह्रको इक्जाम दिने हालै दिन लागेको स्टुडेन्टले पनि दिन सक् सक्नेछन् साथीहरू म आफ्नो डेस्कटपको स्क्रिनमा आइसकेको छु र यो इन्डियन एम्बेसीको लिङ्क म तँलाई डिस्क्रिप्सनमा पनि दिनेछु यो स्कल यो माथि आएपछि यहाँनिर हरियोमा दिन सक्नुहोस् त्यहाँ लिङ्कमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यस्तो देखाउनेछ यहाँनिर तपाईँले स्टार्टमा क्लिक गर्नुहोस् आई एग्री पनि गर्नुहोस् र स्टार्टमा क्लिक गर्नुहोस् त्यसपछि एकछिन यसले टाइम लिन्छ यति गरिसकेपछि तपाईँले यहाँ अब आफ्नो डिटेलहरू हाल्नुपर्ने हुन्छ को लागि गर्दै हुन्छ म ब्याचलर इन इन्जिनियरिङ बिइ गर्दैछु यो मेरो प्रा प्राइमरी अप्सन हो भन्नाले म मेरो मेन यो हो र यसमा अब तपाईँ कुन इन्स्टिच्युटहरू रोज्न चाहनुहुन्छ यहाँनिर तपाईँ आफू बुझेर गर्न सक्नुहुन्छ म यहाँनिर गर्दैछु अब सेकेन्ड अब यो भएन भने तपाईँ अर्को के यो इन्जिनियरिङ र अर्को के को लागि गर्दै हुनुहुन्छ त्यो गर्नुहोस् र यहाँ फरेको सोधेको कुराहरू सबै भर्दै जानुहोस् कोर्स आइएको लागि के हो भनेको चाहिँ एउटै कुरा तपाईँले दुईचोटि सेलेक्ट गर्नु पाउनुहुनेन एउटा ब्याचलर इन इन्जिनियरिङ गर्नुहुन्छ भने अर्को अर्कैको लागि जस्तै ब्याचलर इन एग्रिकल्चर वा बिएससी त्यस्तोको लागि सेलेक्ट गर्नुहुन्छ र एउटै कलेज दुईचोटि एउटै फिल्डमा जस्तै ब्याचलर इन इन्जिनियरिङलाई एउटै कलेज दुईवटा अप्सनमा एउटै कलेज रोज्न पाउनुहुन्न यहाँनिर आफ्नो नाम र आफ्नो डिटेलहरू हाल्नुहोस् आफ्नो यहाँ नागरिकता पनि अपलोड गर्नुपर्ने हुनेछ नागरिकता अपलोड गर्नुहोस् यसरी मैले गर्दैछु नागरिकता स्क्यान गरेर अपलोड गर्नुपर्ने हुनेछ नागरिकता अपलोड गरिसक्नु गर्दैछु मैले गरिसकेको छु अब यहाँ नेक्स्ट नेक्स्टमा क्लिक गरिदिनुहोस् नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ सोध्छ तपाईँले बाह्र पास हो कि होइन मैले चाहिँ छैन त्यही भएर नो गरिदिएँ यहाँ नेसनल एक्जामिनेसन बोर्ड लेख्नुपर्ने हुनेछ कुराहरू भर्नुहोस् उयो तपाईँले पहिले इन्डियन एम्बेसीबाट स्कलरसिप पाउनु भएको छ कि छैन भनेर सोधेको छ मैले नो गरिदिएँ अनि यहाँनिर अब अपलोड गर्नुपर्ने हुनेछ अब जस्तै बाह्र इक्जाम दिँदै हुनुहुन्छ भने यसको त्यो एडमिसन कार्ड एडमिट कार्ड हुन्छ नि जुन त्यो भर्नुहोस् गरेर त्यो अपलोड गरिदिनुहोस् त्यसलाई त्यसलाई अपलोड गरिसकेपछि अब तपाईँ नेक्स्ट गर्नुहोस् ने फेरि गरिसकेपछि तपाईँ थर्ड नम्बर स्टेपमा आइसक्नु भएको छ अब यहाँ पेमेन्ट पनि गर्नुपर्ने छ यो पेमेन्टको लागि चाहिँ तपाईँले अहिले एकछिनपछि तपाईँलाई मेल आउँछ त्यो त्यो, त्यो मेलमा अहिले हेर्नुहोस् यो भरेर मैले पहिला आई एग्री गरेर देखाउने छु अब स्टार्ट गरे आई एग्री गरेर सेन्ड गरिदिनुहोस् सेन्ड गरेपछि ओके गर्नुहोस् र आफै रिडाइरेक्ट भएर तपाईँको एकाउन्ट खुल्नेछ त्यो एकाउन्टको डिटेल जुन तपाईँको इमेल र पासवर्ड तपाईँलाई मेल गरेर पठाउनेछ अब हेर्न सक्नुहुन्छ तपाईँको डिटेल आइसक्यो पेमेन्टको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुनेछ भन्दाखेरि तपाईँले जुन एसबिएल ब्याङ्क छ नेपालमा त्यहाँ गएर तपाईँले त्यो यहाँ फर्म दिएको छ जुन म अहिले डाउनलोड गरेर पनि देखाउनेछु डाउनलोड गरेर देखाएछु त्यो डाउनलोड गरेर त्यसलाई चार सय रुपियाँ पर्नेछ यसको लागि त्यो भरेर तपाईँले एसबिएल ब्याङ्कमा बुझाउनु पर्ने हुनेछ त्यो गरिसकेपछि त्यसको अडचालिस घन्टाभित्र तपाईँलाई त्यो ऊ आउनेछ भन्नाले एप्रुभ हुनेछ यसपछि तपाईँको मेलमा हेर्न सक्नुहुनेछ मेलमा तपाईँको इमेल र पासवर्ड आइसकेको छ त्यो मेल आएको इमेल र पासवर्ड नै तपाईँको लगइन क्रेडेन्सियल हुनेछ युजर आइडी र पासवर्ड आइसकेको मैले देखाइसकेको छु र यहाँनिर त्यो हानेर पासवर्ड त्यो इमेल र पासवर्ड त्यो हानेर यहाँ लगइन गर्नुपर्ने हुनेछ लगइन गरेपछि तपाईँ स्टेप टू कम्प्लिट हुनेछ तपाईँको र स्टेप थ्रीको लागि चाहिँ तपाईँले त्यो पेमेन्ट गरिसकेपछि आफै अरू अप्सनहरू आउँछ डकुमेन्ट जस्तै तपाईँले फोटो अपलोड गर्नेहरू त्यो चाहिँ थर्ड अप्सनमा पर्दैछ थर्ड स्टेपमा पर्छ त्यो पेमेन्ट गरेको फोर्टी सिक्स वा फोर्टी एट आवर कति छ त्यो भित्रमा तपाईँको एप्रुभ भइसकेपछि अपलोड गर्नु पाउनु पाउनुहुनेछ यसरी नै फर्म भर्न सक्नुहुनेछ यदि तपाईँले यो भिडियो राम्रो लाग्यो वा यस्तो स्कलरशिप कसरी भर्ने भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने सिक्न चाहनुहुन्छ भने हमारे चैनल सब्सक्राइब कर दिन